यसले विशेष त सहकारी क्षेत्रमा के कस्तो क्षति पुर्याउन सक्ने देखिन्छ। यस्तो समस्याका बेला र यो समस्या अथवा यस्ता विपदका बेला सहकारी क्षेत्रले के गर्नुपर्छ र सहकारी क्षेत्रहरूमा केही न केही कोषको व्यवस्थापन छ। त्यो भएको कोषको परिचालन यस्तै सङ्कटका घडीमा हो, कुन कोषको अवस्थाहरू के छ र त्यसलाई कसरी परिचालन गर्न सकिन्छ र राज्यले आफ्नो दायित्व चाहिँ यस्तो बेलामा कसरी निर्वाह गर्न सक्छ, सहकारी विभागको दायित्व के हुन्छ, भूमि व्यवस्था सहकारी गरिबी निर्माण मन्त्रालयको दायित्व के हुन्छ, र अर्थ मन्त्रालयको के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको के हुन्छ र सहकारी क्षेत्रलाई सस्टेन गर्नका लागि राज्यको तर्फबाट छुट सुविधा र सहुलियतहरू के कस्तो दिन सकिन्छ भन्ने विषयमा यो स्टडीले एउटा सुझाव दिनेछ। त्यो सुझाव दिइसकेपछि त्यो सुझावलाई लिएर हामी सहकारी अभियान, सहकारीमा चासो राख्ने व्यक्ति निकायहरू, अनि रेगुलेटिङ एजेन्सीहरू र कन्सर्न एजेन्सीहरू हामी विभिन्न निकायहरू बसेर छलफल गरेर यसका लागि यो बेसलाइन हुन सक्छ भनेर हामी अगाडि बढ्ने प्लान गरेका छौँ। नम्बर फर्स्ट। नम्बर सेकेन्ड, अब यो सङ्कटको घडीमा हामीले मोही माग्ने, ढुङ्ग्रो लुकाउने ढङ्गबाट अगाडि बढेर हुँदैन। विशेष त अहिले के देखिएको छ भने उपत्यका लगायत विशेष त काठमाडौँ उपत्यकामै ठुलो समस्या पर्ने देखिन्छ। सहकारी क्षेत्रमा सङ्कलित पुँजीलाई अनुत्पादक क्षेत्रमा लगानी गरिएको छ। त्यो अनप्रोडक्टिभ सेक्टरमा गरिएको लगानीको तत्कालै रिटर्न आउन नसक्ने देखिन्छ। त्यस्तै गरी कतिपय ठाउँमा यो सहकारीको पैसा सहकारीमा छैन, कमर्सियल ब्याङ्कहरूमा गएर थुप्रिएको छ। अब ब्याङ्कहरू नै समस्यामा पर्ने हो कि भन्ने अवस्था देखिएकोमा सहकारीहरू नपर्ने भन्ने हुँदैन। यही मौकामा सानो हिसाबले सञ्चालन गरिएका अलिकता पारिवारिक उपस्थिति या पारिवारिक बहुलता बढी भएको नीति निर्माणमा त्यस्ता सहकारी संस्थाहरू अब अनसिन हुने अवस्था देखिन्छ, किनभने रिस्क हाई भएको कारणले गर्दा उनीहरू यही मौकामा सटर तान्ने अवस्था आउन सक्छ। केही सहकारीहरूमा त्यो परिसकेको विषय पनि महासङ्घ अभियान, यस्तै गरी तपाईँहरू पत्रकार साथीहरू र हामीले पनि महसुस गरेका छौँ, देखेका छौँ। यो समस्यालाई व्यवस्थापन गर्नुपर्ने अर्को चुनौतीको रूपमा देखा परेको छ भने अब हामीले लकडाउन सुरुमा 15 दिन भन्ठान्यौँ, 1 हप्ता भन्ने ठान्यौँ, तर यो समस्या भनेको कति दिन जान्छ र कस्तो रूपमा रहन्छ भनेर कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यसैले हामीले सहजै अनुमान गर्न सकिन्छ यो समस्या अझै जटिल भएर जाने स्थिति देखिन्छ। त्यस्तो अवस्थामा अब हामीले सेवाहरू रोक्ने, मान्छेका लागि जीवनमा गर्जो टार्न राखेको आर्थिक स्रोत हो, पैसा हो, त्यसमाथि पहुँच पुर्याउने, सबैभन्दा ठुलो कुरा नागरिकको जीवन रक्षा गर्ने, जीवनको रक्षा गर्ने, यो कुराका लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी चिन्तित भएर अगाडि बढ्नुपर्नेछ। विशेष त यो विषयमा हामीले फर्मल्ली इन्फर्मल्ली केही छलफलहरू गरेका छौँ। सँगसँगै अब हामी जेठको 15 गतेको अत्यन्तै नजिक छौँ, हामीसँग थोरै समय बाँकी छ। आर्थिक वर्ष 77-78 का लागि मुलुकले बजेट जारी गर्नुपर्ने अवस्था छ। अहिले बजेट तर्जुमाको लागि जिम्मेवार निकायहरू, जिम्मेवार पदाधिकारीहरू खटिनु भएको छ। अब बजेट तर्जुमामा राजस्व परिचालनको अवस्था आशालाग्दो सन्तोषजनक छैन। त्यस्तै गरी यो अवस्थामा कुनै पनि द्विपक्षीय बाह्य सहयोगको सम्भावना न्यून हुन्छ, किनभने आफै देशहरू सङ्कटमा परेको बेला अर्को देशलाई सहयोग दिने भन्ने कुरा जोखिमपूर्ण कुरा हो। तर बहुपक्षीय सहयोग जस्तै वर्ल्ड ब्याङ्क, IMF, UN, UNDP जस्ता निकायहरूले दिने बहुपक्षीय सहयोगको सम्भावना भने देखिएको छ। यी तमाम विषयलाई दृष्टिगोचर गरेर हामीले बजेटहरूलाई अगाडि बढाउनु पर्नेछ। हामीले सहकारी विभाग सानो बजेट लिएर चल्थ्यो, जसले नियमनको काम गर्ने, प्रवर्धनका लागि बजेटको न्यूनता थियो। म यही फोरम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, योपल्ट बजेटको सिलिङ घटेर आएको छ। बजेटको सिलिङ घटेर आउनुका साथसाथै हामीलाई बजेटको लागि पनि एकदमै प्रेसर छ। बजेट, राजस्व नीति तथा कार्यक्रम, आर्थिक ऐनमा समावेश गर्नका लागि महासङ्घ लगायत अभियानका तर्फबाट केही सुझावहरू प्राप्त भएका छन्। राजस्व परामर्श समितिको बैठक बसेको छ। यी सबै विषयहरूमा सहकारी क्षेत्रलाई यो बजेटले कसरी सम्बोधन गर्न सक्छ, बैङ्क वित्तीय क्षेत्रलाई गरिएको सम्बोधन जस्तै नेपाल राष्ट्र बैङ्कले बैङ्क वित्तीय क्षेत्रलाई सम्बोधन गरे जस्तै सहकारी क्षेत्रलाई दिन सकिने छुट सुविधाका लागि हामीले आर्थिक ऐन या बजेटमा के बोल्नुपर्ने हुन्छ जस्ता विषयहरूलाई हामीले थोरै अगाडि बढाएर जानुपर्ने अवस्था छ। त्यसमा पनि हामी छलफल, परामर्श, विचार विमर्शमा छौँ। यो विषयमा यहाँहरूका पनि सुझाव अपेक्षित छन्। यहाँहरू पनि अत्यन्तै जिम्मेवार ढङ्गले प्रस्तुत हुनु भएको छ, किनभने अब समय अनुकूल होला र हामी फोरममा आउला, फिल्डमा आउला भन्ने अवस्था रहेन।
जस्तो अवस्था छ त्यस्तै गरी चल्नुपर्ने भएको कारणले अब तपाईँ हामी यस्तै माध्यमबाट पनि कुराकानी गरेर आफ्ना विचार विमर्श आइडियाहरू आदान प्रदान गरेर अगाडि बढ्न सक्ने अवस्था आउँछ। यसका लागि पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ। विशेष त म तमाम यो मौकामा धेरै जसो महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै गरी सहकारी पत्रकार समाजको अध्यक्षज्यू लगायत पदाधिकारी हुनुहुन्छ, सहकारी क्षेत्रमा चासो राख्ने व्यक्तिहरू हुनुहुन्छ। म यहाँहरू तमाम व्यक्तिहरूलाई, तमाम जिम्मेवार पदाधिकारीहरूलाई म विशेष त के अनुरोध गर्न चाहन्छु भने हामी अत्यन्तै ठुलो चुनौती प्रतिकूलतामा छौँ। सम्भवतः पृथ्वीले विशुद्धपछि यति ठुलो जोखिम भोगेको थिएन। विशुद्ध पनि निश्चित भूभागमा लडिएको थियो, त्यसैले पृथ्वीका सबै कुनाहरू यति बढी प्रभावित भएका थिएनन्। तपाईँ हामी यसरी प्रभावित छौँ, तर प्रभावित भयौँ भनेर निराश भएर घरमा बस्नुपर्ने अवस्था छैन। यसले हामीलाई अवसर दिएको छ। अब प्रतिकूलतालाई अनुकूलताका रूपमा बदल्नका लागि तपाईँ हामीले आफ्ना सोचाइहरू, आफ्ना जीवनशैलीहरू अब आफ्नो स्वार्थ मात्रै हेरेर भएन, अरू तमाम समुदायप्रतिको जिम्मेवारीहरू, राज्यलाई बलियो बनाउन तपाईँ हामीले गर्नुपर्ने कर्तव्यहरूका लागि अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष त यो बेला एकले अर्कोलाई तेजोवध गर्ने या एकले अर्कोको खुट्टो तान्ने भन्दा पनि तपाईँ हामी एकअर्कालाई परिपूरकको रूपमा अगाडि बढ्न सक्यौँ भने यो सङ्कटले तपाईँ हामीलाई तपाईँको समुद्रको बीचमा डुङ्गा खियाउँदै गरेको माझीलाई छालले अवसर दिए जस्तै हाम्रा लागि पनि अवसर दिन्छ। त्यो अवसरका लागि हातेमालो गर्न म अनुरोध गर्छु। र यो सङ्कटको घडीमा हामीले सामान्य जागिर मात्रै खाएर चल्दैन, आफ्नो अलिकता फरक ढङ्गले प्रस्तुत हुनुपर्छ भनेर हामीले कामहरू गरिराखेका छौँ। त्यसका लागि रचनात्मक सहयोग सल्लाह र सुझावका लागि पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। र यहाँहरूका विषयहरूमा जोडिने सहकार्य गर्ने कुरामा कुनै सहकारी विभागमा कुनै दुविधा नभएको कुरा प्रश्न पार्दै म आगामी दिनका अब अझै यो बाढी आइसकेपछि, आँधी आइसकेपछि, भूकम्प आइसकेपछि यसको प्रभावहरू, यसको वेभहरू धेरै पछिसम्म जाँदो रहेछ। अब हामीले यसको चाहिँ यसको वेभलाई हामीले धेरै पछिसम्म भोग्नुपर्ने हुन्छ। त्यसका लागि तम तयार रहन अनुरोध गर्दै यो अवसरका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद सम्पूर्ण जनहरूमा। रजिस्ट्रारज्यूलाई क्वेसन राख्नु साथीहरूले चाहिँ हात उठाउनु होला। शोभितजी, शर्मिलाजी, पनि आउँछ भनेर भनिरहेको अवस्था छ। जनआरबीले पनि त्यस्तै खालको कुराहरू गरिरहेको थियो। अनि अब यो सहकारी सेक्टरमा चाहिँ उनीहरूले चाहिँ 98% आफ्नो निक्षेपको लगानी चाहिँ घर जग्गामा लगाएका छन् भनेर पनि बाहिर आइरहेको अवस्था छ। र उनीहरूसँग जम्मा लिक्विडिटी 2% मात्रै छ भनेर भनिन्छ। अहिले अधिकांश काठमाडौँका सहकारीहरू चाहिँ आफ्नो अफिस बन्द गरेर अब एकजना सम्पर्क व्यक्ति चौरिने अनि उसको मोबाइल स्विच अफ गरेर चुपचाप बस्ने अवस्था छ। अब अनि अर्कोतर्फ सहकारी चाहिँ राज्य के अरे अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा संविधानले नै एडप्ट गरिसकेको अवस्था छ। तर यो अनुसार चाहिँ सहकारीले उनीहरूका मेम्बरहरूलाई चाहिँ सेवा दिइरहेको अवस्था देखिँदैन। यसबारे चाहिँ हाम्रो रक्षाजीको धारणा के छ र विभागले चाहिँ कसरी सोचिरहेको अवस्था छ? हेलो, रजिस्ट्रारज्यू म्युटमा हुनुहुन्छ। ओके, अहिले सुन्नुहुन्छ मलाई? सुनेको छ, सुनेको छ हजुर। यादव सर, मैले शर्मिलाजी बोलेको एकदमै कम सुने। तपाईँले उहाँले भनेको क्वेसन छोटोमा भनिदिनु न मलाई। वास्तवमा यादवजी अलि बाहिर जानु भएको थियो। रजिस्ट्रारज्यू मैले के भन्न खोजेँ भने हजुर सुनेको छु। अहिले ब्याङ्क तथा वित्तीय संस्थामा पनि यदि असारसम्म लकडाउन भयो भने क्रेडिट के अरे
लिक्विडिटी क्रन्चको प्रब्लम हुन्छ भनेर एनआरबीले भनिसके अवस्था छ। हजुर अनि हाम्रो सहकारी सेक्टरमा पनि आफूसँग भएको लिक्विडिटीको 98% सम्म चाहिँ घर जग्गामा लगानी गरिरहेको अवस्था छ। अनि अब अर्कोतर्फ संविधानले चाहिँ अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा चाहिँ सहकारीलाई एडप्ट गरिरहेको अवस्था छ। तर यो अवस्थामा जुन यो हाम्रो लकडाउनको पिरियड छ, लकडाउनको पिरियडमा चाहिँ सहकारीहरूले प्रपरली सेवा दिइरहेका छैनन्। एउटा सम्पर्क व्यक्ति तोड्ने र उसको मोबाइल स्विच अफ राखिने गरेको अवस्था छ। अनि यस्तो अवस्थामा धेरै सहकारीहरू डुब्न सक्ने, सङ्कटग्रस्त हुन सक्ने सम्भावना पनि धेरै भएको अवस्था छ। यसलाई चाहिँ हाम्रो भ्रष्टाचारज्यूले विभागले कसरी हेरिरहेको छ भनेर भन्न खोजेको। तपाईले उठाउनु भएको शर्मिलाजी तपाईले उठाउनु भएको अत्यन्तै जेनुन विषय हो। मुख्यतया अब सहकारी क्षेत्रको सबभन्दा ठुलो समस्या भनेको विगतमा जस्तो प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ सकिँदैन भन्ने नै हो एउटा विषय। अर्को लिक्विडिटीको क्राइसिस टोटल मार्केटमा देखिने भएको कारणले अर्थ मन्त्रालयले रिलिज गर्नुपर्ने पैसाहरू सबै रिलिज गर्ने भनेर अर्थ मन्त्रालयबाट निर्णय पनि भएको छ पेमेन्टहरू बढाउनको लागि। दोस्रो विषय, तेस्रो विषय भनेको अब लकडाउन खुलेर नर्मल अवस्थामा आउने बित्तिकै धेरै मानिसहरू फेरि पैसा निकाल्न आउनुपर्ने अवस्था छ। किनभने यो बिचमा इन्कम भएको छैन, भएको डिपोजिटबाटै फिर्ता लिएर आफ्नो कारोबार व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले अवस्था चाहिँ जोखिमपूर्ण देखिन्छ। यसका लागि 2-3वटा उपायहरू हुन्छन्। विभिन्न फर्मल इन्फर्मल सेक्टरबाट कुराकानी पनि भएको छ। जस्तै अब सहुलियतपूर्ण कर्जा प्रवाह हिजोको दिनमा बैंक वित्तीय संस्थाबाट मात्रै भएको थियो भने अब सहकारी मार्फत हुनुपर्छ भनेर हामीले अर्थ मन्त्रालयमा प्रस्ताव पनि गरेका छौँ, छलफल पनि भएको छ। अर्थमन्त्रीको संयोजकत्वमा भएको कमिटीमा रजिस्ट्रार पनि सदस्य हुने भएको कारणले त्यसलाई राखिएको छ एउटा विषय। अर्को युवा स्वरोजगार कोषबाट प्रवाह हुने कर्जाहरू र पैसाहरूको हकमा पनि त्यसलाई सहकारी मार्फत परिचालन गरौँ। त्यो भयो भने सहकारीमा लिक्विडिटीको क्राइसिस पनि आउँदैन। इन्डिभिजुअलले भन्दा सहकारीमा ट्रस्ट गर्ने अवस्था पनि बढी हुन्छ भनेर एउटा फर्मल इन्फर्मल सेक्टरमा पनि कुरा भएको छ। त्यस्ता केही उपायहरू हुन्छन्। त्यो उपायलाई हामीले अवलम्बन गर्न सकियो भने सहकारी क्षेत्रलाई यो सङ्कटबाट, यो जोखिमबाट पार लगाउन सकिन्छ। त्यस दिशामा हामी क्रियाशील छौँ। आशा गरौँ केही न केही राम्रा कुराहरू अगाडि आउँछन्। अब तेस्रो खम्बाको हामीले संविधानमै तेस्रो खम्बाको स्थान दियौँ। तर लकडाउनको यो जुन एकदम समस्याको पिरियडमा चाहिँ सहकारीले चाहिँ तेस्रो खम्बाको रूपमा चाहिँ आफ्नो प्रदर्शन गर्न सकेनन्। यसलाई कसरी लिनु भएको छ? अब यसलाई मैले भन्दा पनि आम जनताले हेरेको दृष्टिकोणको कुरा गर्दा 3वटा खुट्टामा हाम्रो संविधान अडिएको छ। तर आम जनताले अहिले सङ्कटको घडीमा विशेष त निजी क्षेत्र र सहकारी क्षेत्रबाट जति उहाँहरूले सहयोग सुविधा पाउनुपर्ने हो या जसरी प्रस्तुत हुनुपर्ने हो त्यो भएन कि भन्ने गुनासाहरू नआएका होइनन्। त्यसलाई अब हामीले तैरानी मैरानी को भर्छ कुवाको पानी भनेर भन्दा पनि यसलाई आत्मसमीक्षा गरौँ। वास्तवमा संविधानले ठाउँ चाहिँ दियो, ठाउँ दिए अनुसारको हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ या सकेनौँ, अब वास्तवमा छातीमा हात राखेर पुनरावलोकन गर्नुपर्ने बेला। हेलो रजिस्ट्रारज्यूको कनेक्सन लस्ट भयो। एकछिन यही क्वेसन चाहिँ मिन्दा सरसँग पनि थियो। मिन्दा सरले अहिलेको क्वेसन सुन्नु भएको थियो शर्मिलाजीको? हजुर। त्यो क्वेसनमा सरको धारणा राख्नु न। हैन, अब जुन अघि रजिस्ट्रार साहबले भन्नु भएको छ
अब लिक्विडिटी क्राइसिसको कसरी म्यानेज गर्न सक्ने भन्ने कुरा यो अब बैंक वित्तीय क्षेत्र सहकारी सबैमा यो कुरा देखा परेको छ। त्यसको लागि अघि रजिस्ट्रार साहबले भन्नुभएको जस्तै अब यो हाम्रा यो सहुलियतपूर्ण ऋणहरू अथवा अनुदानका कुराहरू सहकारी मार्फतबाट पनि जाने खालको कुरालाई पनि जोड्ने कुरा हामीले त्यसलाई अगाडि बढाउनु पर्छ। र त्यस्तै गरेर यो अब सफ्ट लोनहरू चाहिँ जुन हामीले सहकारी मार्फत परिचालन गरी युवा स्वरोजगार कोष होस्, ग्रामीण स्वावलम्बन कोष होस् वा अरू खालको एउटा पछि त्यो रह्यो। र अनि त्यो यो सहकारी सेक्टरले पनि केही न केही योगदान चाहिँ आफ्नो ठाउँबाट गरिरहेको छन्। अहिले चाहिँ अलिकति मैले स्पष्ट पार्न के चाहेँ भन्दा अहिले 3 तहको सरकार छ। अब कतिपय संस्थाहरूले धेरै ठाउँमा अहिले पालिकाहरूसँगै मिलेर स्थानीय सरकारसँग मिलेर सहकारीमा अगाडि बढिरहेको अवस्था छ। यो सन्दर्भमा कतिपय हाम्रा सङ्घहरूले संस्थाहरूले प्रदेश सरकारसँग र कतिपय चाहिँ सङ्घीय सरकारसँग सहकार्यमा पनि हामीले आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका मैले अघि नै धेरै कुरा चर्चा गरिसकेँ। अघि रजिस्ट्रार साहब आउनुभन्दा अगाडि नै हाम्रो सहकारी सेक्टरले गरेको योगदानको बारेमा, त्यसले खेलेको भूमिकाको बारेमा, हाम्रा अप्ठ्याराहरूको बारेमा पनि धेरै कुरा चर्चा गरिसकेँ। र अघि रजिस्ट्रार साहबले भन्नुभएको एउटा कुरा के चाहिँ एकदम सही हो भने हामी हरेक कुनै पनि एउटा चुनौतीका पछाडि अवसरहरू पनि लुकेर बसेका हुन्छन्। हामीले यो परिस्थितिबाट यो विजय पाउँदै अगाडि बढ्ने सन्दर्भमा हाम्रो सिङ्गो मुलुकलाई अगाडि बढाउने सन्दर्भमा यी तमाम चुनौतीहरूका बिचमा सामना गर्ने हामी अवसरहरूलाई प्राप्त गर्ने अभियानमा अलि नयाँ सिराबाट सहकारी अभियानलाई पनि अगाडि बढाउनु पर्ने र त्यसलाई राज्यको पनि साथ सहयोग समर्थन रहनुपर्छ भन्ने कुरामा अघि रजिस्ट्रार साहबले उठाउनु भएको विषयमा त्यसमा एकदम समर्थन गर्दछु। हामीले धेरै गर्न पनि सक्छौँ, खास गरी उत्पादनमा, व्यवसायीकरणमा र अब स्वरोजगार सिर्जना गर्ने सन्दर्भमा धेरै कामहरू गर्न सक्छौँ। अब अहिले हामी त्यही विषयमा छलफल निरन्तर चिन्तन बहसमा पनि रहिरहेका छौँ। त्यो ढङ्गसँग अगाडि बढाउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। रजिस्ट्रारज्यू अघि केही भन्दै हुनुहुन्थ्यो, बिचमा लस्ट भयो सरको। होइन, मैले यो इयरफोनबाट नसुनेर यत्तिकै सुने। मैले महासङ्घको अध्यक्षज्यूले भन्नुभएको कुरा अत्यन्तै सान्दर्भिक जायज छ। विशेष त हामी हातेमालो गरेर नै अगाडि बढ्नुपर्छ र सङ्कटको घडीमा एकले अर्काको हात समाइएन भने हामी पारी पुग्ने, पार लाग्ने अवस्था चाहिँ नहुने देखिन्छ। यसमा विशेष त जिम्मेवार ढङ्गले हामी सबै प्रस्तुत हुनुपर्ने समयको माग, खाँचो पनि हो। यसबिचमा सहकारी ब्याङ्कको सिइओ बद्री गुरागाई पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। धन्यवाद सर। हामी सहकारी पत्रकार समाजसँग आबद्ध साथीहरू सहकारीको अहिलेको अवस्थामा सहकारीले खेलिरहेको भूमिका र आगामी दिनमा सहकारीको अवस्था के रहन्छ भन्ने विषयमा रजिस्ट्रारज्यू र महासङ्घको अध्यक्षज्यूसँग छलफलमा थियो। बद्री सर सहकारी ब्याङ्कको सिइओ र सिए पनि भएको हिसाबले चाहिँ अब आगामी दिनमा सहकारी क्षेत्रको विशेष गरी वित्तीय सहकारी क्षेत्रको अवस्था के हुन्छ र वित्तीय सहकारी विशेष गरी भोलि सङ्कटमा पर्ने हो कि लिक्विडिटी म्यानेजमेन्ट गर्न नसक्ने हो कि संस्था भाग्ने अवस्था आउने हो कि भन्ने आशंका भइरहेको बेला त्योबाट बच्न सहकारी क्षेत्रले अहिले के प्रिकसन गर्न सक्छ त्यो विषयमा सरले आफ्नो अलिकति अनुभव राखिदिनु। धन्यवाद यादव सर। भर्खर आइपुगेको छु, मलाई अलिकति समय भएको सजिलो हुन्छ, त्यही पनि ठिकै छ, म ट्राई गर्छु। दुईजना एकदम मुजर्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दा पक्कै पनि यस विषयमा छलफल भइसक्यो होला। अब सबैभन्दा पहिला चाहिँ डाटाहरू लिमिटेड भएको हुनाले यही हो, यस्तै हुन्छ, यस्तै हो भन्ने कुरामा त अब समस्या त समस्यै हुन्छ प्रिडिक्सन गर्न। तर पनि ओभरअल इकोनोमीमा पारेको असर सहकारीमा पर्दैन, सहकारीलाई हुँदैन भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि हामीले नर्मली यसमा कस्तो देखेका छौँ भने पर्न सक्छ, पर्न सक्दैन भन्ने कुरामा दुईटा थट अफ स्कुलको कुराहरू छ। धेरैजना सहकारी कर्मीहरूसँग हुँदाखेरि अलिकति दुईटा समस्याले गर्दा, एउटा चाहिँ जो लिक्विडिटी अरू कारणले होइन, लिक्विडिटी तरलताहरू चाहिँ हिजो नियमनकारी निकायले तोकेका तरलताहरू, फेडरेसनहरूले तोकेको तरलताहरू नराखेको कारणले हिजो नर्मल अवस्थामा चलिरह्यो भने अहिले चाहिँ त्यो विशेष परिस्थिति भएको हुनाले त्यस्तो संस्थाहरूले भोलि चाहिँ मान्छेले प्यानिक आएर चाहिँ विथड्र गर्ने चलन एकदम लहर चल्यो भने के हुन्छ भन्ने एउटा डर चाहिँ छ सहकारी कर्मीहरूमा। हामीहरूले पनि त्यो रेस्पोन्स पाइरहेका छौँ।
अर्को चाहिँ यो काठमाडौँमा भनेको राजधानी भनेको यो 77 जिल्लाका मान्छेहरू बस्ने स्थान भएको हुनाले यहाँ चाहिँ बाहिरबाट आउने मान्छे धेरै मान्छेहरूले चाहिँ बसोबास गर्ने, कोल्याट्रल नहुने, चिनजान जान पहिचान राम्रो क्रेडिट वर्दिनेस हुँदाखेरि हिजो लगानी गरेका ती मान्छेहरूले गाउँ फर्केका र ती भोलि आउने समय 6-8 महिना लाग्ने, आएपछि पनि फेरि उनीहरूलाई बिजनेस गर्नलाई पनि अलिक टाइम लाग्ने, कति नआउने हुँदाखेरि त्यो लोनहरूको बारेमा के हुन्छ भन्ने खालको यो दुईटा रियल चुनौती देखिन सक्छ कि सहर केन्द्रित भनेको छ भने अर्को पाटोबाट चाहिँ नर्मली अब अहिलेको अवस्थामा सहकारीमा पैसा विथड्र हुन्न कि भन्ने पनि एउटा छ। किनभने धेरै नेपालका सहकारीका सदस्यहरू हामीले जति कुरा ओपन फोरममा भने पनि सहकारी आवश्यकता, शिक्षा, मार्गदर्शन भन्दा पनि इकोनोमिक बेनिफिट अर्थात् बचत गर्नेले पनि ब्याजमा बढी फोकस गरेको, ऋण लिने पनि सहज ऋण लिने नै गरेको हो भन्ने अवस्थाले गर्दा र अहिले ब्याङ्क वित्तीय संस्थाले सबैले ब्याज दर घटाउने र सहकारीमा अहिले तत्काल त्यो स्थिति नदेख्दा अनि फेरि लङ टर्म एसेट्सहरूमा पनि इन्भेस्टमेन्ट गर्ने सिचुएसन नभएको हुनाले दैनिक उपभोग्य सामानका लागि मात्रै विथड्र गरेर त्यति धेरै हुन्न कि भन्ने आकलन छ। यो दुईटा आकलनकै बिचमा फेरि पनि वर्स्टलाई नै चाहिँ प्रिपेयर गर्नुपर्छ, राम्रो हुँदा त राम्रो भइहाल्छ भनेर मलाई लाग्छ। महासङ्घको अध्यक्षजीले भनिसक्नु होला, महासङ्घले केही लिड लिएको छ, हामी सेक्टरल फेडरेसनहरू पनि त्यसमा काम गरिरहेका छौँ। त्यसले गर्दा डाटा केही नभएको अवस्थामा तयारी चाहिँ रहनुपर्छ भन्ने तरिकाले नै अगाडि जानु पर्ला र यो अगाडि गयो भने सहकारीमा मेम्बरको ट्रस्ट छ, म जहाँसम्म बुझ्छु त्यो मेम्बरको ट्रस्टलाई हामीले मेन्टेन गर्नुपर्छ यो बेला, र यो बेला अवसर पनि हामीले केही देखाउने गर्नुपर्छ। र अब आगामी दिनमा चाहिँ दुईटै विभागका रजिस्ट्रारजी पनि हुनुहुन्छ, महासङ्घ अध्यक्षजी पनि हुनुहुन्छ, प्रविधि मैत्री सेवा गर्नको लागि चाहिँ नियमनकारी निकायबाट पनि व्यवस्था गर्ने र सहकारी क्षेत्रले पनि त्यो अनुसारको क्षमता अगाडि क्यापासिटी बढाउँदै लिएर गर्न जान सक्यो भने हामी यही मौकामा चाहिँ इस्टाब्लिस हुन्छौँ होला। किनभने यो पछाडि आउने पोस्ट कोरोना पछाडि सर्भिस डेलिभरी गाउँ गाउँमा पुर्याउने मेकानिजमहरू भनेको चाहिँ सहकारीको क्षेत्रकै दरो छ। त्यसले गर्दा राष्ट्रका स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू एमएसएमईहरूमा हामी काम गर्छौँ भनेर हामीले ठोक खाका लिएर गएर हामीले त्यसलाई डेभलप गरेर गएर प्रोग्राम लिएर गएर गयौँ भने सरकारले पनि सपोर्ट गर्न सक्ने र हामी इस्टाब्लिस हुन सक्छौँ जस्तो लाग्छ। मैले ठ्याक्कै आउने बित्तिकै अहिले मेरो मनमा लागेको र हामीले अहिले डिल गरिरहेको कुरालाई यति भन्न चाहे यादव सर। अरू साथीहरूको क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला। घरिघरि हाम्रो जिज्ञासा सकिया जस्तो छ। खिला सर सोभिजी मैले क्लियरली बुझिन आएको त मसिनो आवाज भएकोले उहाँको। सर म प्रश्न दिउँ यसमा। हजुर भन्नु त। यो सरकारले एकद्वार नीतिबाट चाहिँ कोरोना सम्बन्धी राहत कोष खडा गर्ने र त्यसको चाहिँ खर्च गर्ने सुन्नु भएन सर? हेलो हजुर सर हजुर। हेलो हेलो सुन्नु भएन सर? हेलो मिन्ना सर मलाई सुनिरहनु भएको छ तपाईँले? हेलो तपाईँको साउन्ड आइरहेछ, यहाँको सुन्नु भएको छै छैन? सायद मिन्ना सरले सुन्नु भएन होला यहाँको साउन्ड।
मिना सरको कनेक्सन लस्ट भयो जस्तो लाग्यो। हजुर सुनिरहनु भएको छ सर? अहिले सुन्न आवाज चाहिँ सुने तर मैले यहाँ चाहिँ लस भयो कसरी खोइ। म अलिकति क्वेसन फेरि सरलाई चाहिँ रिपिट राख्न चाहन्छु। हजुर शर्मिलाजी मार्फत उठेको क्वेसन चाहिँ के थियो भने सर, कोरोना सम्बन्धी राहत सङ्कलन र त्यसको खर्च चाहिँ एकद्वार नीतिबाट गर्ने, जुन चाहिँ सरकारले स्थापना गरे केन्द्रीय राहत कोष अथवा चाहिँ स्थानीय सरकार प्रदेश सरकारहरूको चाहिँ राहत कोष मार्फत गर्ने भनेर निर्णय भएको छ अर्थ मन्त्रालय मार्फत। तर सहकारी महासङ्घले खाता नम्बर दिएर सहकारी संस्थाबाट चाहिँ राहत उठाएर आफै खर्च गर्ने विषय चाहिँ नीतिगत रूपमा मिलेन कि यो विषय चाहिँ सहकारी क्षेत्र विवादित भइरहेछ। संस्थाहरू चाहिँ त्यसमा यो विषयमा सन्तुष्ट छैनन्। भोलि चाहिँ संस्थाहरूले त्यसमा चाहिँ राहतले हाल्दाखेरि चाहिँ उनीहरूले त्यो खर्चको रूपमा लेख्न नपाउने, भोलि ट्याक्सका कुरामा अडिटका कुरामा अप्ठ्यारो पर्ने विषयहरू उठिरहेछन्। यो विषय चाहिँ महासङ्घले कसरी अगाडि बढाउँदैछ भन्ने उहाँको जिज्ञासा छ। होइन यो यस विषयमा मैले अगाडि पनि यादवजीसँग पनि मैले कुराकानी गरेको थिएँ होइन। अब यो वास्तवमा अब क्राइसिसको बेला थियो हामी त्यो बेलामा। अब हामी राज्य कोषमै केही सहयोग गर्ने उसमा थियौँ र माननीय मन्त्रीज्यू सचिवज्यू रजिस्ट्रारज्यू समेत हामी अभियानका साथीहरू समेत बसेर छलफल गरेर यसले चाहिँ एउटा केही सहकारी सेक्टरले राष्ट्रिय सहकारी दिवसकै सन्दर्भमा पनि एउटा केही काम गरेर देखाउँ र यसले चाहिँ एउटा छुट्टै पहिचान पनि हुन्छ र एउटा यो बेलाको स्वास्थ्य क्षेत्रको उसलाई अगाडि बढाउँ भन्ने खालको कुराहरू भइसकेपछि हाम्रो यो नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाद्वारा सञ्चालित एउटा मनमोहन मेमोरियल टिचिङ हस्पिटल र जुन अस्पताललाई चाहिँ नि एउटा कोरोना सेन्टर बनाउने खालको हिसाबले हामीले अलिकति सहयोग त्यहाँबाट गरेकै हो सहकारी सेक्टरबाट। र अब हामी आएको रकमहरूलाई केन्द्रीय कोषमा पनि गर्ने खालको संस्थाहरू आफैले पनि सहयोग गरिरहेको अवस्था छ, सङ्घहरूले पनि सहयोग गरिरहेको अवस्था पनि छ। हामी महासङ्घले पनि त्यसमा राज्य कोषमा पनि कन्ट्रिब्युट गर्ने गरी पनि हामीले गरेका छौँ त्यसलाई। हेलो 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 हजुर तर नीतिगत रूपमा मिलेन कि भन्ने उहाँको चाहिँ जिज्ञासा थियो। होइन यसमा जुन तपाईँले ट्याक्सको कुराहरू के कुरा पनि उठाउनु भएको छ त्यस विषयमा अब यसको हामीलाई त्यसलाई कसरी गर्नुपर्छ पोलिसीगत रूपमा गर्नुपर्ने मिलाउनु पर्ने कुराहरूलाई पनि हामीले त्यसमा ध्यान गएको छ अहिले। त्यसलाई कसरी जाने भन्ने विषयमा र यसलाई हामीले कुनै यसमा एउटा पारदर्शी ढङ्गसँग राज्य कोषमा तलका संस्थाहरूले स्थानीय सरकारसँग पनि सहयोग गरिरहेको अवस्था छ, मिलेर काम गरेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ नि संस्थाहरूले सहयोग सङ्कलन गरेर पालिकाले त्यसमा चाहिँ फन्ड हालेर पनि काम गरिरहेको अवस्था पनि छ। प्रदेशमा पनि त्यो कामहरू भइरहेको छ र महासङ्घले अब हामीले त्यसलाई चाहिँ एउटा छुट्टै यो बिचमा एउटा स्वास्थ्य सेवा दिने गरी सहकारीका सदस्य आम एउटा जनसमुदायलाई सहयोग दिने गरी त्यो एउटा निर्णय भएकै हो। त्यसमा केही रकम हाम्रो खर्च पनि भएको छ। त्यसलाई कसरी गर्ने प्राविधिक कुराहरू के छन् भन्ने कुराहरूमा त्यसमा नीतिगत रूपमा केही गर्नुपर्ने कुराहरू छन्, त्यसलाई मिलाउने सन्दर्भमा हामी छलफल गरि पनि रहेछौँ। त्यो हिसाबले यसलाई चाहिँ हामीले अन्यथा लिनुपर्छ जस्तो लाग्दैन। अब अरू साथीहरूको जिज्ञासा छ भने हामी रेज गर्नु होला। शोभितजी म बोलौँ? बोलौँ। फेरि पनि नमस्कार। मैले उठाउन खोजेको कुरा चाहिँ हाम्रो बद्री सरले उठाउनु भयो। मैले त्यही कुरा सोध्न खोज्दै थिएँ। जस्तै राष्ट्र ब्याङ्कको कुरा, यो ब्याङ्किङ क्षेत्रको कुरा गर्ने हो भने ब्याङ्कले चाहिँ बचतको ब्याज दर घटाइसकेको अवस्था र कर्जाको ब्याज जेठबाट घटाउने भन्ने कुरा आएको छ। यो सहकारी क्षेत्रको चाहिँ त्यस्तो केही हुन्छ कि हुँदैन? ब्याजको सन्दर्भमा के हुन्छ होला? यो चाहिँ रजिस्ट्रार सर पनि यही हुनुहुन्छ, अध्यक्षज्यू पनि यही हुनुहुन्छ। यसको चाहिँ अलिकति जानकारी गराइदिनु न। ब्याजको सन्दर्भमा कर्जाको बचतको ब्याजमा चाहिँ के हुन्छ होला? अथवा ब्याज घट्ने नघट्ने एउटा बाटो रह्यो। अब ब्याज भुक्तानी गर्ने सन्दर्भमा पनि कर्जाको ब्याज भुक्तानी गर्ने सन्दर्भमा पनि के हुन्छ होला? त्यसको पनि थोरै बताइदिनु न। रजिस्ट्रारज्यूलाई लक्षित हो यो क्वेसन। अरू हामी कन्सर्न एजेन्सीबाट राखौँ। ओके सर। विशेष गरेर अब बैंक वित्तीय संस्थाहरूलाई कर्जाको भाका अनि ब्याजमा छुट सुविधा सहुलियतका केही कुराहरू आएको छ। त्यस्तै गरी केही प्रदेशहरूले
केही प्रकृतिको ऋणहरूमा छुट सुविधा सहुलियत दिन सकिन्छ कि भनेर पनि केही कुराहरू आएको छ। त्यसैले यो विषयमा हामीले सहकारी संस्थामा कर्जा र ब्याज बुझाउने म्यादको कुरा, अब प्रकृति अनुसारका कर्जाहरूमा केही सहुलियतका कुराहरूमा हामीले केही न केही सम्बोधन गर्नुपर्ने अवश्य हुन्छ नै। त्यसको लागि अब छुट दिनुस् भनेर निर्णय हुने विषय भन्दा पनि त्यो भन्नाले कुनै सदस्यले छुट सुविधा पाउँछ, त्यो बापत संस्था मर्कामा पर्नु पनि भएन। संस्थालाई त्यसको क्षतिपूर्ति चाहिँ उपलब्ध गराउनु पर्यो। त्यसको मोडालिटी के हुने, कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि केही छलफलहरू भइराखेको छ। तर यसमा हामी कुनै ठोस निर्णयमा भने पुगिसकेका छैनौँ। विनर सरको यसमा केही छ भने थप्नु होला। यसमा अहिले रजिस्ट्रार साहबले भनिसक्नुभयो। यस विषयमा अघि उहाँले भन्नुभयो जस्तो उहाँको र मेरो बिचमा पनि कुराकानी भएको थियो म मलेको हुँदैमा। अब अघि सरले भन्नुभयो 2 नम्बर प्रदेशले छुट सुविधाका कुराहरू एउटा निर्णय गरेका छ। मैले 2 नम्बर प्रदेशको हाम्रो कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूसँग यस विषयमा कुराकानी गरेका थिएँ। अरू प्रदेशका मन्त्रीज्यूहरूसँग मैले पनि कुरा गरिराखेको छु। यो परिस्थितिमा अब अस्ति अर्थ मन्त्रालयको विज्ञप्तिमा यो चैत महिनाको पाकेको ब्याजमा 10% छुट दिने भन्ने खालको कुरा त्यसमा सहकारी समेत पनि छ। त्यस हिसाबले कतिपय सहकारी सङ्घ संस्थाहरूले आफै नै हिसाबले पनि छुट्टै स्किम बनाएर पनि काम गरिरहेका छन्। र समग्र रूपमा यो रजिस्ट्रार साहबले भन्नुभयो जस्तै राज्य पक्षबाट के हुनुपर्छ, के हुन सक्छ भन्ने विषयमा विभिन्न मिटिङहरूमा छलफल भइरहेको विषयहरू अघि रजिस्ट्रार साहबले राखिसक्नु भएको छ। रजिस्ट्रार साहब मेरो हाम्रो कुरा चाहिँ अब यो बिचमा यसको प्रभाव असर कतिसम्म जान सक्छ, अलिकति अवस्था सहज हुने बित्तिकै हामी बसेर अभियान अब विभाग मन्त्रालय सबै हामी बसेर छलफल गरेर अब सहकारी सेक्टरलाई के कस्ता खालका छुट सुविधा सदस्यहरूलाई संस्थाहरूलाई राज्यले के दिनुपर्छ र हामी सहकारीहरूले आफ्ना सदस्यहरूलाई के दिनुपर्छ भन्ने विषयमा छलफल गरेर एउटा ठोस निष्कर्षमा पुगौँ भन्ने रजिस्ट्रार सरको र मेरो बिचमा पनि कुराकानी भएको थियो बिचमा। त्यस कारणले अघि सरले भन्नुभएको थियो यो छलफलकै क्रममा छौँ। हामी ठोस निष्कर्षमा पुगिसकेका छैनौँ र यसलाई अब हामी अभियानको तर्फबाट पनि अब हाम्रो माननीय मन्त्रीज्यू सचिवज्यूसँग पनि पुर्याउनु पर्ने कुरा हुँदा त्यहाँसम्म पनि बसेर अब रजिस्ट्रारज्यूसँग हामी बसेर यसमा एउटा ठोस निष्कर्षमा हामी पुग्छौँ। होइन रजिस्ट्रार साहब कुरा यिनै एकदमै हो। अध्यक्षज्यूले भन्नुभयो अनुसार यसमा हामी पटक पटक छलफल, यसमा हामी कुराकानीहरू सेयर गरेका छौँ। यसलाई अहिले नै यस्तो रूपमा जान्छ र यस्तो हुन्छ भन्न नसकिए तापनि यो विषयमा कुराहरू अगाडि बढेका छन्। आशा गरौँ यसले सकारात्मक प्रतिक्रिया नै जन्माउँछ र सकारात्मक नतिजा नै दिन्छ। यो टपिकमा बद्री सरको केही छ भने थप्नु होला। होइन सरहरूले भनेकै कुरा भएको हुनाले मेरो त्यहाँभन्दा फरक खास केही छैन। राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ ड्युल मोनिटरिङमा भएको हुनाले मोनिटरिङ त अब विभागले नै गर्छ, तर पनि अब सुपरभिजन लगायत राष्ट्र ब्याङ्कले गरेको हुनाले राष्ट्र ब्याङ्कले सर्कुलर गर्ने बित्तिकै हामीले चैतमा पैसा तिर्ने सहकारीको जसले ब्याज तिर्नु भएको छ पाकेको ब्याजमा राष्ट्र ब्याङ्कले भनेअनुसारको 10% छुट दिने निर्णय गरिसकेका छौँ। अब यसमा चाहिँ हाम्रो सिस्टम त्यति बेला लकडाउनले गर्दाखेरि अपग्रेड भइसकेको थिएन। अब अपग्रेड हुने बित्तिकै हामी त्यो रेबिएटको रूपमा फिर्ता गर्छौँ। अरू बाँकी त महासङ्घ विभागले गरेको कुरालाई कार्यान्वयन गर्ने निकाय भएको हुनाले हामी कार्यान्वयन गर्छौँ। म अनलाइनमा मिटिङमा छु, एकछिनमा गर्छु है त। यहाँ अनलाइन अरू साथीहरूसँग अनलाइन मिटिङमा छु, एकछिनमा गर्छु है। अब ऱ्यापअपतिर जाउँ। इला सर सबै साथीहरूको जिज्ञासा पुरा भइसकेको अवस्था हो भने क्लोजिङ गर्ने हो यादवजी? ओके ल, क्लोजिङतिर सरले चाहिँ सर्वप्रथम यो कार्यक्रमको समप सहित सबै सहभागीहरूलाई धन्यवाद सहित आफ्नो मन्तव्य र कार्यक्रम समापन गरिदिनु हुन समाजका अध्यक्ष खिलनाथ दाहाल। कार्यक्रमको होस्ट गर्नुभयो यादवजीलाई धेरै धेरै धन्यवाद। र हामीले यो प्रयास गरेका छौँ। यो प्रयासमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कडेलज्यू, त्यसै गरी सहकारी विभागका रजिस्ट्रार डाक्टर थोकराज पाण्डेज्यू र सहकारी ब्याङ्कका सिइओ बद्री गुरागाईज्यू उपस्थित हुनुभयो। आफ्ना विचारहरू राख्नुभयो। समय सापेक्ष अहिलेको अवस्थामा सहकारीको भूमिका र भोलिको दिनमा सहकारीले आफूलाई गर्नुपर्ने कुराहरू सँगसँगै
अहिलेको अवस्थामा सहकारीले खेलिरहेका भूमिका यावत कुराहरूमा जानकारी दिनुभयो। सहभागी सिजिएनका साथीहरू र अरू पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यस्तै समसामयिक विषयमा भोलि फेरि पनि हामी यसै गरी अर्को नयाँ विषय लिएर यहाँहरूलाई फेरि पनि हामी यस्तै भिडियो कन्फरेन्स मार्फत जोड्ने प्रयास गर्नेछौँ। र आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम होस्टको लागि संस्थापक अध्यक्ष सिजिएनका यादव उमागाईज्यूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।